अहिले सबैको प्रहार संविधानमाथि भइरहेछ किनभने संविधान आउँदाखेरि नै कतिपयले लोक गणतन्त्र मन परेका थिएन कसैलाई संहिता मन परेका थिएन कसैलाई धर्मनिरपेक्षता मन परेका थिएन ती थिए ती दबेका स्वर थिए तर त्यो संविधान निर्माण भइसकेपछि अहिले आएर माहौल एउटा बनाइँदैछ भने विभिन्न कोणबाट प्रहार हुँदैछ त्यो संविधानमाथिको प्रहार हो हाम्रो अहिलेको संहिता भनेको संहिता होइन विकृत संहिता हो संसारमा नेपाल पहिलो र अन्तिम सङ्घीय देशमा गएको होइन संहिताको एउटा मूलभूत वैश्विक सिद्धान्त छन् त्यो सिद्धान्त अनुसार हाम्रो संहिता होइन अहिले कमिसन पत्रकारिता होइन मिसन पत्रकारिता थियो त्यसमा अब त्यो कमिसन पत्रकारिता जसले गर्छ तिनीहरूलाई होइन नामै त के अब म त नब्बे पर्सेन्टलाई किन फुटेर हुन्छन् पार्टी फुटेको देख्नुहुन्छ तपाईँहरू एउटा टेलिभिजनबाट सातवटा टेलिभिजन फुटेको मैले देखाएको छु एकदम दे। कहाँबाट किन फुट्यो तपाईँको पार्टी के मधेस केन्द्रित हो कि देश कुनै पनि छैन सब सब त राष्ट्र पार्टीकै होडमा लागेछ जसपा जा लोसपा यो सबै राष्ट्र पार्टीकै उसमा भन्छ अहिले मन्त्रीहरू हेर्नुहोस् न अशोक राई मधेस केन्द्रित हो मधेसको मुद्दा उठाउने मन्त्री बन्ने अनि छोड्ने अहिलेका मन्त्रीहरूकै अनुहार हेर्नुहोस् विभिन्न पार्टीबाट भएका जसलाई मधेस केन्द्रित तपाईँ भन्दै हुनुहुन्छ म भन्दिनँ तिनीहरू अब अशोक राईजी जसपाको मन्त्री हुनुहुन्छ पक्कै मधेस केन्द्रित होइन होला <laughs> र विभक्त मधेसले केही प्राप्त गर्दैन सिधा कुरा हो यो कमाइले भन्ने आँट गर्ला कि जात जातमा मधेस विभक्त भएको छ हिजो एउटा इकाइ थियो होइन आज त्यो फेरि नेताहरूले नै आफ्नो जातीय अनुकूल सङ्गठन बनाउन सजिलो जो कमजोर नेता छ नि जसमा वैचारिक कमजोर कमजोरी छ चा, विचार छैन सिद्धान्त छैन त्यसले जातिको सहारा लिन्छ हामीले नेता चाहिँ झनै झनै भगवान्को दाजुभाइ जस्तो ठान्ने खोज्ने होइन त्यस्तो एकदम इमान्दार होस् बलवान होस् शक्तिमान होस् तर निर्वाचनमा अलिकति खर्च पनि गरोस् अलिकति मासु पनि रक्सी पनि त्यो गरोस् भने पनि चाहना राख्ने थोरै अनुहारमा छ भने ऐना पुछेर समानुपातिक समानुपातिक ल्याइयो के को लागि भने पिछडिएको जो चुनावबाट चाहिँ प्रतिनिधित्व हुन सकेनन् तिनको लागि हामीले यो उत्तम व्यवस्था हो यसमा दुई मत छैन स्कृ देशका अधिकांश देशहरूमा यो छ तर हामी कहाँ बिक्रीति के आयो भने कोही साला सालासारीलाई कोही श्रीमतीलाई कोही समदिनीलाई कसैलाई कसलाई ल्याए या बाँकी रहेको बिक्री गर्न थाले टपर प्रशासनमा नआएपछि अनि त्यो सेकेन्ड क्लास थर्ड क्लासले प्रशासन चलाउनु त भयो त्यो अनि दोष दिएर त भएन हिजोका पञ्चायत पृष्ठभूमिका मान्छेहरूले पछि आएर गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर भन्ने त्यस बेला राजाको पालामा किन गरिन्छ स्वास्थ्य शिक्षा सडक सबै ठाउँमा भ्रष्टाचार मौलाएको छ यस्तो अवस्थामा तपाईँहरूको भूमिका के एउटा कुरा मलाई यो नेटिभ जुन भाष्य तयार हुँदैछ नि मलाई आश्चर्य लाग्छ या त अध्ययन छैन या त विश्लेषण छैन हिजो कुन कालको कति सडक कति किलोमिटर थियो एकचोटि हेरौँ न अहिले के छ शिक्षामा पहिलेको कति थियो अहिले कति छ पहिलाभन्दा अहिले राम्रो छ है राम्रो भने सङ्ख्यात्मक रूपले मैले एकदम यसमा दावा गरेर भन्छु जनताले एउटाले रोज्यो खराबमा खराब रोज्यो संसद त उयो हुन्छ त फेरि बहुत राम्रो छु हामी गर्जब छौँ हामी भनेर उ त संसद भएको छिर्न पाउँदैन दर्शकिनी यति बेला हाम्रोसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टीका राष्ट्रिय अध्यक्ष हृदय त्रिपाठीजी उहाँलाई स्वागत गरौँ धन्यवाद छ के छ अहिले पार्टीको अवस्था के छ तपाईँ होइन पार्टी अहिले सामान्य रूपले अगाडि बढिरहेछ अब निर्वाचनभन्दा केही समय अगाडि मात्रै पार्टी गठन भएको हुनाले सङ्गठनका धेरै विस्तार गर्ने ठाउँहरू अझै बाँकी नै छन् र त्यसैमा अलिकति सामान्य ढङ्गले अगाडि बढिरहेछ भने पछिल्लो समय हेर्ने हो भने पुरा राजनीतिक दलका नेताहरूबाट जनता आजित भएका छन् निराश भएका छन् फलस्वरूप नयाँ पार्टीहरू उदाए होइन तपाईँहरूले पनि नयाँ पार्टी, पार्टी भएको छ तर त्यो पार्टीको औचित्य नै छैन भन्ने किसिमको अवस्था देखिएको छ यस्तो छ यो बहुदल अथवा जुन जसरी हामीले सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ यसको एउटा गहना के हो भने नयाँ नयाँ दलहरू आउनु नयाँ नयाँ सङ्गठनहरू सामाजिक सङ्गठनहरू भए अन्य अन्य सङ्गठनहरू पनि आउँछन् यसलाई अन्यथा हामीले लिनुहुन्न दलहरू क कतिपय को, अब इतिहासमा कस्तो थियो प्रजा परिषद पुग्ने बेला सबभन्दा क्रान्तिकारी र प्रगतिशील थियो तर उसले औचित्य उसको पनि समाप्त भएर गयो अहिले हराएर गएको छ त्यस कारणले यसलाई चाहिँ हामीले हाम्रो के छ भने लोकतन्त्रको अभ्यासको कमीले गर्दाखेरि यसलाई आश्चर्य मान्छौँ तर लोकतन्त्रको अभ्यास गर्ने भने यसलाई चाहिँ नर्मली यो एउटा प्रणालीको एउटा अनिवार्य अथवा चाहिँ सँगसँगै शंग, जाने विषयवस्तु हुन् भनेर लिनुपर्छ यसलाई देशको अवस्था परिवर्तन भयो होइन व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था जिउका थियौँ हिजोसम्म जनता जुन ठाउँमा थिए आज पनि त्यही ठाउँमा छन् उनीहरू हिजोभन्दा झन् बढी आज बेरोजगार भएर युवाहरू पलायन भइरहेका छन् स्वास्थ्य शिक्षा सडक सबै ठाउँमा भ्रष्टाचार मौलाएको छ यस्तो अवस्थामा तपाईँहरूको भूमिका के एउटा कुरा मलाई यो नेटिभ जुन भाष्य तयार हुँदैछ नि मलाई आश्चर्य लाग्छ या त अध्ययन छैन या त विश्लेषण छैन हिजो कुन कालको कति सडक कति किलोमिटर थियो एकचोटि हेरौँ न कति पुलहरू थिए एयरलाइन्स कति थियो ब्याङ्कहरू कति थियो स्वास्थ्यमा कति स्वास्थ्य को क्षेत्र थियो अहिले के छ शिक्षामा पहिलेको कति थियो अहिले कति छ पहिलाभन्दा राम्रो छ राम्रो भने सङ्ख्यात्मक रूपले मैले एकदम यसमा दावा गरेर भन्छु म होइन स्वास्थ्यमा पनि मै स्वास्थ्य मन्त्री हुँदाखेरि प्रत्येक पालिकामा पाँच दस पन्ध्र बेडको हस्पिटल बनाउँदाखेरि अहिले तिन सय एकचालिस हस्पिटल त बनिरहेछन् गाउँ आमा छन् गाउँमा ध्यान पुग्दैन भने यो एउटा जुन भाष्य तयार गर्न खोजिएको छ नि त्यो आफैमा फेरि मलाई के लागिरहेको छ भने यहाँको बुद्धिजीवीहरू नै त्यो भा भाष्यमा भाँसिँदैछन् फेरि तथ्याङ्कले बोल्नु पऱ्यो केही पनि भएको छैन यो पनि भएको छैन म अस्ति ए एक ठाउँमा जाँदाखेरि एक जमात तास खेलिरहेको थियो ल देश बचाउनु पऱ्यो भने ठिक छ म पनि तपाईँसँग तास खेलाउँला नि भनेर भने के यो यो एउटा यो नकारात्मकता अथवा चाहिँ जुन भाष्य जसरी बनिरहेको छ नकारात्मकता त नेताहरूबाटै आएन र होइन एकदम बिल्कुलै होइन किनभने यो कस्तो छ भने हामी कहाँ यो लोकतन्त्र लाई जब संस्थागत हुन नसकेको अवस्थामा लोकतन्त्रको के हुन्छ भने एउटा अवधि सङ्क्रमणकालकै का अवधि मानिन्छ कि अहिले पनि हाम्रो लोकतन्त्र सङ्क्रमणकालको का अवधिमा छ र सबैमा यो छाडापन चाहे त्यो मिडिया होस् चाहे त्यो राजनीतिक कार्यकर्ता होस् चाहे त्यो कर्मचारी होस् सबैमा त्यो आइरह हुन्छ त्यस कारण यसलाई मैले फेरि म यसबाट आश्चर्य चकित किन भएको छैन भने हाम्रो पिँढीले सम्पूर्ण परिवर्तन देखियो भोग्यो हेऱ्यो सहभागी भयो नेतृत्व गर्यो त्यस कारणले मलाई आश्चर्य केही चाहिँ लागेको छैन यो स्थिति के हो भने दुइटा कुरा चाहिँ म भन्छु अहिले सबैको प्रहार संविधानमाथि भइरहेछ किन संविधान आउँदाखेरि नै कतिपयले लोक गणतन्त्र मन परेको थिएन कसैलाई सङ्घीयता मन परेका थिएन कसैलाई धर्मनिरपेक्षता मन परेका थिएन ती थिए ती दबेका स्वर थिए तर त्यो संविधान निर्माण भइसकेपछि अहिले आएर माहौल एउटा बनाइँदैछ भने विभिन्न कोणबाट प्रहार हुँदैछ त्यो संविधानमाथिको प्रहार या, या हो र सबभन्दा चाहिँ यहाँ एउटा चाहिँ मैले अप्ठ्यारो माने अवस्थित अवस्था के हो भने जसले संविधान जारी गरे त्यसले स्वामित्व लिन तयार भइरहेको छैनन् काङ्ग्रेस एमाले विशेष गरी तिनमा पनि त्यो भाव अलिअलि छ किनभने तिनले पनि केही न केही नरुचाएको के थियो कि त्यसबेला संविधान जारी हुँदाखेरि अब कसैलाई असन्तुष्ट थियो केही होइन मनमा एउटा थियो तर त्यस बेलाको वातावरणले गर्दाखेरि बनाउनु पर्ने मनमा चाहिँ कतिपय कुरा रुचाएका थिएनन् अब त्यो सबै मैले नाँगेझार नपारौँ पार्टीहरूलाई अब तपाईँको एउटा अनुभवले पनि भनिरहेको छ तपाईँको एउटा उमेरले पनि भनिरहेको छ कि अब खुलस्त रूपमा जनताको अगाडि बोल्नुहोस् न मैले भनिहालेँ नि होइन म जनताको अगाडि नै बोल्ने हो म जनताको अगाडि राजनीतिक कार्यकर्ताभन्दा बढी बोल्छ को, बोल को, को बोल हामी त त्यो प्राणी हौँ जो प्रत्येक पाँच वर्ष आफूलाई अनुमोदन गराउन जनतामा जान्छौँ चुनाव लड्न यो पृथ्वीमा छ अरू कोही कोही पनि छ माइकाला जो आफूलाई प्रस्तुत गरोस् जनतामा गएर पाँच पाँच वर्षमा जनताले जे निर्णय दिन्छ त्यसलाई स्वीकार गर्छ अहिलेको निर्वाचन प्रणालीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ एउटा कुरा के छ भने अहिलेको निर्वाचन प्रणाली रहँदासम्म कुनै पनि दलको बहुमत आउँदैन समानुपातिक र यो मिश्रित निर्वाचन प्रणाली भएको हुनाले हामी कहाँ संस्कार के मिलेर सहमति संस्कार छैन यो राणाकालदेखि यो नेपाल जन्मेदेखिकै संस्कार के हो भने मिलेर होइन मिलेर बस्ने संस्कार हो त्यसैको समस्या संस्कारको समस्या छ त्यहाँ यहाँ व्यवस्थाको समस्या छैन मिलेर बस्नै नसक् पार्टीभित्र त मिलेर बस्न सक्दैनन् अरू पार्टीसँग कसरी मिलेर बसौँ नि त तपाईँ पनि त मिल्नु भएन नि मैले भने म आफै पनि हो त्यसमा म मिल्न सकिनँ किनभने हरेक चिज मतभेद कहाँ भयो तपाईँ मेरो व्यक्तिगत मतभेद केही पनि थिएन हामीले के, हामी के गर्यौँ भने पश्चिममा निर्वाचन स्थानीय निर्वाचन बहिष्कार गर्यो पार्टीले र दुई तत्कालीन दुई नम्बर प्रदेशमा भाग लियो एउटै पार्टीले अलग अलग प्रदेशमा अलग अलग निर्णय गरेपछि त्यस्ता नेताहरू पाँच महिनाको पनि जसले भनौँ न अवधिलाई दूरदर्शिता देखाउन सक्दैन तिनसँग बसेर के का के गर्नु हाम्रो त धरातलै समाप्त गर्नु गर्नुभयो नि साथीहरूले गर त अनि त्यो पार्टीमा किन बसिराख्नु पर्यो त्यस्ता नेतासँग किन बसिराख्नु पऱ्यो जसले गएर भाषण गरे गोली चल्यो सबै गऱ्यो हामीले हाम्रो बहिष्कार प्रभावकारी थियो तर आफ्नो जब पालो आयो आफ्नो क्षेत्रको आफ्नो के अरे प्रदेशमा अनि भाग लिनुभयो अरू हो त्यस त्यसमा चाहिँ हामीलाई चित्त नबुझेकै हो र हामी नुँ। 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 अलग भयो हामी कसैलाई हानि गर्न कोसिस गरिएन तपाईँले भन्नुभयो संविधानमाथिको प्रहारको कुरा गर्नुभयो होइन लगायतका कुराहरू गर्नुभयो तिन तहको सरकार छ होइन स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार यो तिनै तहको सरकार निकै महँगो खर्चिलो भयो नेताहरूलाई पाल्नु पऱ्यो पब्लिकले जनताले यस्ता किसिमका कुराहरू आइरहेका छन् स्वाभाविक हो अब लोकतन्त्रमा चुनाव हुँदाखेरि महँगो हुन्छ भन्न भन्न पनि मिल्छ नि त्यसो भए अनुमोदन गर्ने उयो गाउँ फर्केर ल्याए भइगयो नि चुनाव भएपछि कर्मचारी खट्छन् चुनाव महँगो प्रक्रिया हो किन भोट किन्नु पर्यो भोट किन्ने होइन प्रक्रिया राज्यले गर्ने प्रक्रिया नै महँगो हुन्छ होइन त्यसमा त्यसमा म किन परिनँ भने म कम्तीमा पाँच निर्वाचन क्षेत्र एउटै क्षेत्रबाट निर्वाचित भएको हो मलाई कुनै पश्चाताप र ऊ छैन त्यस विषयमा तर मैले भन्न खोजेको के भने जुन भाष्य तयार गरिँदैछ नि यसको पछाडिको नियत के हो भने लोकतन्त्र खाने संविधान समाप्त गर्ने तर नेताहरूले पनि त्यो अनुसारको परिवर्तनकारी काम म नेता नेताको तर्फबाट म बोल्नु उनको प्रवक्ता होइन म मेरो प्रवक्ता मात्रै हो म आफ्नो प्रवक्ता हो म अरू अरू नेताहरूको म काङ्ग्रेसका नेता एमएलए का नेता माओवादीका नेता अन्य पार्टीका नेता मधेसवादी दलका नेता जो छन् तिनको म प्रवक्ता होइन मैले आफ्नो भूमिका हिसाबले म सिधै के भन्दैछु भने अहिले जे प्रहार भइरहेको छ संविधानमाथिको प्रहार हो किस्ताबन्दीमा एउटा एउटा विषयमा गरे पनि होलसेलमा त्यो प्रहार भइरहेको छ र के भने जति परिवर्तन भएको छ त्यसलाई समाप्त कसरी गर्ने भन्ने यो प्रहारको लक्ष्यहरू कता कता त्यो देखिन्छ अर्को के भने जस्तो तिन तहको कुरा गर्नु हो तपाईँ बडा स्पष्ट छ हाम्रो अहिलेको संहिता भनेको संहिता होइन विकृत संहिता हो संसारमा नेपाल पहिलो र अन्तिम सङ्घीय देशमा गएको होइन संहिताको एउटा मूलभूत वैश्विक बैस्ट सिद्धान्त छन् त्यो सिद्धान्त अनुसार हाम्रो संहिता होइन एउटा उदाहरण म दिन्छु प्रदेशलाई न अधिकार छ न त त्यसलाई साधन स्रोत छ गाली गर्ने भाँडो भएको छ होइन प्रदेशलाई ल तपाईँले भनेको साधन स्रोत छैन हिसाबले म तपाईँको चर्को बोलीले होइन तथ्याङ्क हिसाबले भन्दैछु किनभने म त्यो मन्त्रालय चलाएको हुनाले मलाई थाहा उसको कर्मचारी छैन नगर प्रहरी छ ए सुन्नुहोस् न पहिला होइन नगर प्रहरी छ प्रदेशको प्रहरी त छैन छैन नगरको प्रहरी हामीले के गर्यौँ भने स्थानीय तहलाई हामीले भन्दाखेरि त्यस बेलाका विशेष गरी यो प्रदेशको आवश्यकता छ सङ्घीयता यदि चाहिन्छ भने संहिताका मूलभूत सिद्धान्तमा जानु पर्यो यस्तो विकृत संहिता ल्याएर प्रदेशलाई बदनाम गर्ने अ शब्दलाई बदनाम गर्ने काम चाहिँ इमान्दारी बैमानीपूर्ण एउटा प्रदेशमा सयौ सांसद हुन्छ प्रदेशको गाडी चढ्नु पर्यो पिएसओ राख्नु पर्यो त्यो कुन पैसा पालिकालाई सपोज सम्पूर्ण पैसा त पालिकामा गइरहेछ त प्रदेश त्यो पिसी कमिसन खाएर होइन होइन पैसालाई तपाईँ तपाईँ अनुभिज्ञ हुनुहुन्छ म तर्क तथ्याङ्कका साथ भन्छु अनुदान जति छ केन्द्रले पालिकालाई दिन्छ डाइरेक्ट तिनटा तिनवटा किसिमको अनुदान सिधै जान्छ सम्पूर्ण जान्छ कर्मचारी जति जस केन्द्रबाट गइरहेको हुन्छन् होइन प्रदेशमा गएको जति अनुदान र सहयोग त्यसको साठी पर्सेन्ट पालिकामा जान्छ तपाईँहरू हेर्नु भएको छैन याद महालेखा परीक्षकै महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पढ्नुहोस् अनि तपाईँहरूलाई ज्ञान आउँछ अलिकति पैसा गइरहेको छ पढ्नु भएको छैन तपाईँहरूले पढेको भएन त्यस कारण सम्पूर्ण कुरो चाहिँ पालिकामा जान्छ अधिकार पनि त्यहाँ भएको छ भूमिका पनि त्यहाँ पैसा पनि त्यहाँ थुप्रिया छ प्रदेशलाई वास्तवमा हामीले अहिलेसम्म कुनै पनि कानुन बन्न दिएन म म भन्छु म आफै पनि बोलिसकेपछि सङ्घीयमा तपाईँ आफ्नो कुरा अलग राख्नु होला तपाईँको कुरा तपाईँ तपाईँकै तपाईँको आफै अनुभव अध्ययन गर्नु दिनु होला अलग इन्टरभ्यू होला मैले मेरो विचार राख्ने मेरो विचार म राख्छु तपाईँको विचार अलग इन्टरभ्यू दिनुहोस् ऋषि धमला प्रवृत्तिका जुन अहिले पत्रकार भएर हिँडिराख्नु भएको छ एउटा कुरा नबिर्सनुहोस् म पनि भूतपूर्व पत्रकारै हो पत्रकारिता थियो प्रेरणा पनि मिसन पत्रकारिता थियो त्यस बेला लेखे वापत जेल जानु पर्थ्यो त्यस बेलाको पत्रकार हो हामी अहिले कमिसन पत्रकारिता होइन मिसन पत्रकारिता थियो त्यसमा जसले गर्छ यसमा नामै होइन नामै त म त नब्बे पर्सेन्टलाई टेलिभिजनहरू किन फुटिरहेको हुन्छन् पार्टी फुटेको देख्नुहुन्छ तपाईँहरू एउटा टेलिभिजनबाट सातवटा टेलिभिजन फुटेको मैले देखाएको छु कहाँबाट किन फुटेँ मिसन हो भने तिनीहरू के छ त्यहाँ किन फुटेँ तपाईँ एउटा राष्ट्रिय टेलिभिजन त्यही कारण छोड्या मिडिया मैले तपाईँ व्यक्तिगत मैले भनिरहेको छ तपाईँको जुन ऊ छ किनभने मलाई यस कुरामा खाली किन भए हुँदैन भने मैले बुझाएको हुन्छु यो स्थितिहरूलाई किन मिलेर बस्न अरूलाई मिलेर बस्नुपर्छ भनेर खुब शास्त्र छाड्ने अनि आफू मिडिया किन बस मिलेर बस्न सक्दैन त त्यसो भए सुरु गर्ने बेलामा चार पाँचवटा संस्थाहरू त्यो गर्छन् त्यस्तै ब्याङ्कको हरेक क्षेत्र नेपाली भनेपछि यो नेपाली समाजको चरित्र हो मैले भन्न खोजे विषय सुरुदेखि नै त्यही हो हामी मिलेर पार्टी मिलेर बस्न सक्दैनौँ अरूलाई हामी आदर्श सिकाउँछौँ आफू चाहिँ त्यो आदर्शभन्दा पर हुन्छौँ त्यसमा मिडिया पनि हो ठुलो ज्ञान दिने तर त्यस ते, त्यसमा यहाँका व्यापारीहरू पनि हुन् यहाँका उद्योगपतिहरू उद्योगपतिहरू त झन् अब लाचार हुँदै गइरहेको अवस्था छ होइन मैले अब अर्थतन्त्रको आफ्नै जटिलता छ त्यसमा मैले भन्न खोजा के भने अहिलेको यो जुन अवस्था छ हामीले के देख्नु पऱ्यो भने दुइटा कुरा कतिपय कानुनहरू संविधानले मागे अनुसार बन्न सकेका छैनन् बनेका पनि अधुरा छन् नम्बर एक फोहोरो अनुहारमा छ भने ऐना पुछेर हुँदैन समस्या जहाँ छ त्यहाँ चाहिँ पुछ्नु पऱ्यो एक दोस्रो कुरो के भने संविधान कार्यान्वयन गर्दाखेरि देखिएका जटिलताहरू पहिले पहिचान गर्नु गर्नुपऱ्यो जस्तो निर्वाचन प्रणालीको कुरा उठ्यो नि हामीले एउटा प्रयोग गरेम, यो प्रयोग के भयो भने कसैको बहुमत नआएर अनि फेरि प्रि इलेक्सन एलायन्स पनि नचल्ने त्यसपछि इलेक्सन भएपछि सरकार बनाउँदाखेरि एलायन्स पनि नचल्ने सधैँ खतरामा रहने सरकार कुनै एउटा छोडेर गयो भने सरकार चाहिँ गइहाल्ने एउटा अवस्था जु आफै असुरक्षित छ सरकार अनि उसले चाहिँ डेलिभर कसरी गर्न सक्छ भन्ने कुरा यो म पोलिटिकल साइन्सको विद्यार्थी भएको हुनाले म यो भन्दैछु मलाई राजनीतिक नेता र अथवा चाहिँ के अरे जनप्रतिनिधिको हिसाबले होइन म देखेको हिसाबले भन्दैछु जस्तो अहिले हामीले समानुपातिक समानुपातिकलाई यो के लागि भने पिछडिएको जो चुनावबाट चाहिँ प्रतिनिधित्व हुन सकेनन् तिनको लागि हामीले यो उत्तम व्यवस्था हो यसमा दुई मत छैन स्किन्बेन देशका अधिकांश देशहरूमा यो छ तर हामी कहाँ विकृति के आयो भने कोही सालासालीलाई कोही श्रीमतीलाई कोही समदिनीलाई कसलाई कसलाई ल्याए या बाँकी रहेको बिक्री गर्न थाले होइन उद्योगपति व्यापारी अथवा अगडम बडम ठेकदार फेकदार सांसदको कुर्सी पनि बिक्री त्यो समानुपातिकमा ल्याउने कुर्सी पनि जनतामा गएर होइन समानुपातिको कुरा गरेँ अब त्यो चाहिँ त्यसमा विकृति आयो त्यस अब एक सय दस सिट समाजवादी सङ्घ केन्द्रीय संसदमा छ त्यसलाई राख्ने या प्रत्यक्षलाई बढाइदिएर हटाइदिने हो यो हो बहस हुनुपर्ने हो अहिले बहस चाहिँ समस्या एकातिर छ बहस अर्कोतिर हामी लगिरहेछौँ यसलाई समाधान दिँदैन अध्यक्षजी मैले एकचोटि मधेस प्रदेशमा शपथ ग्रहण भइरहेको थियो प्रदेश सांसदहरूको त्यति बेला म गएर केही यसरी यही माइक क्यामेरा लिएर म केही प्रश्नहरू सोध्न गएको थिएँ होइन सांसदहरूलाई तपाईँको उद्देश्य के छ सोधेको थिएँ तपाईँ अब कसरी काम गर्नुहुन्छ सोधेको थिएँ सिम्पल प्रश्नहरू एकदमै साधारण प्रश्नहरू मैले सोधाएको थिएँ उहाँहरूलाई म जे प्रश्न सोधिरहेको थिएँ जवाब त्यसको जस्ट उल्टो आइरहेको थियो मैले मैथली भाषामा प्रश्न सोधेँ नेपाली भाषामा प्रश्न सोधेँ कि उहाँलाई सहज होस् तर यस्ता सांसदहरू हेरेँ कतिपय सांसदलाई त आफ्नो क्षेत्र पनि थाहा थिएन मैले सोधेँ तपाईँ कति नम्बर क्षेत्रको सांसद हो भन्न सक्नु भएन उहाँ निर्वाचित समानुपातिक निर्वाचित हुनुहुन्थ्यो निर्वाचित त्यो त त्यो त अब विचित्रै बोल्न भएन किनभने सुन्नुहोस् न जनताले तिनीहरूले जिताए त्यसलाई मान्ने कि नमान्ने तपाईँ धेरै विद्वान हुनु होला तपाईँ धेरै कार्य होइन तपाईँ व्यक्तिले भनिरहेको छैन जो धेरै छन् ती जनतामा त जाँदैनन् होइन जो जनताबाट आएका छन् ल ठिक छ खराब मान्छेको प्रतिस्पर्धा भयो अरे जनताले एउटाले रोज्यो खराबमा खराब, खराब रोज्यो संसद त उही हुन्छ त फेरि बहुत राम्रो छु हामी गर्जब छौँ हामी भनेर उ त संसद भए पनि छिर्न पाउँदैन हो त्यस कारण अब के हो मैले भन्न खोजेको के भने राजनीतिलाई घृणा गरेर रा। पहिले नै गरेपछि जस्तो हामी कहाँको ब्युरोक्रेसीको हालत पनि त्यही छ म सामान्य प्रशासन यो सङ्घीय मामला मन्त्री हुँदाखेरि मैले लोकसेवालाई सोधेँ हामी कहाँ फर्स्ट क्लास टपर विद्यार्थी लोकसभामा किन आउन चाहँदैनन् खोज्नु भएको छ कहिले तपाईँहरू सेकेन्ड क्लास थर्ड क्लासहरू मात्रै जान्छन् त्यहाँ ऊ बाहिर भाग गर्न खोज्छ या अरू पेसामा जान चाहन्छ चा। किन हो टपर प्रशासनमा नआएपछि अनि त्यो सेकेन्ड क्लास थर्ड क्लासले प्रशासन चलाउनु त भयो त्यो अनि दोष दिएर त भएन नि त्यस्तै राम्रो मान्छे निर्वाचनमा नगएपछि अनि आएका मान्छे खराब छन् भन्न त उसलाई त अधिकारै छैन भन्ने जो आफू जान चा सक्दैन उसले निर्वाचित भइसकेको जनताद्वारा निर्वाचित भइसकेको मान्छेलाई यो खराब हो भने त उसलाई त नैतिक अधिकार पनि छैन भन्नलाई यसरी बुझ्नु पऱ्यो विषयलाई यहाँको राजनीतिक यात्रा यहाँको अनुभव यहाँको जीवनको यात्रामा धेरै अनुभवहरू यहाँले राख्नुभएको अवस्था छ के लाग्छ पछिल्लो समय जुन चौरासीको निर्वाचन चौरासी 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 सबले भनिरहेको छ सबै राजनीतिक दलका नेताहरूले के चौरासीमा के हुन्छ के हो चुन, चुनाव हुन्छ अचम्म छ यो त पाँच पाँच वर्षमा चुनाव हुने हो त्यो त्यो त पार्टीहरूले पार्टीहरू सेल्सम्यान जस्तो अब विज्ञापन गरिरहेको होला नि त्यो अलग कुरो हो तर चौरासीमा के हुन्छ चाहिँ चौरासीमा एक थान निर्वाचन हुन्छ फेरि मतदान हुन्छ एउटा संसद बन्ला प्रदेशसभामाला होइन मैले भन्न खोजा के भने म त एउटा अहिले अहिलेको निर्वाचन मैले म पराजित भएको छु होइन आउँदो निर्वाचनमा म लड्छु यसमा दुई मत चौरासीको चुनाव म म चुनाउ लड्छु अब त्यो कुन सधैँ लड्दै आएँ त अब कुन चाहिँ मेरो लागि अनौठो भयो चिजबाट पनि परिपाटी भयो नि लड्ने जुन जसरी लड्दै आएँ त्यही भएर म चौरासीमा पनि लड्छु मुद्दा के एजेन्डा के मेरो बडा स्पष्ट म कहिले पनि घोषणापत्र मेरो जारी गराएको छैन मेरो क्षेत्रमा एउटै घोषणापत्र हुन्छ कि मेरो कारणले मतदाताको शिर हुन दिन्न अपमानित हुन दिन्न मान सम्मानमा चोट लाग्न दिन्न यति मात्रै सधैँ हुन्छ गएर बुझे हुन्छ अनि यति भनिरहँदा तपाईँ चुनाउ किन हाल्नु अनि यति गर्दा जनताले जिताए जिता पाँचचोटि जिताए त कति कम त होइन नि यसपालि म सकिनँ ज... म जनताको दोष होइन यसमा मेरो कहीँ कमी कमजोरी रह्यो होला त म हारेँ यसलाई तपाईँले सहज स्वीकार गर्नुपर्छ नि जुन प्रणालीमा म प्रवेश गरिरहेछु त्यसका जय पराजय त्यसका सकारात्मक नकारात्मक सबैले सबै स्वीकार गर्नुपर्छ तपाईँको पार्टी के मधेस केन्द्रित हो कि के देश केन्द्रित होइन यस्तो छ मधेस केन्द्रित पार्टी त कुनै पनि रहेनन् छैनन् पनि कहिन पनि छैनन् कुनै पनि छैन सब सब त राष्ट्र पार्टीकै होडमा लागे जसपा जा लोसपा योहरू सबै राष्ट्र पार्टीकै उयसमा भन्छ अहिले मन्त्रीहरू हेर्नुहोस् न अशोक राई मधेस केन्द्रित हो मधेसको मुद्दा उठाउने मन्त्री बन्ने अनि छोड्ने अहिलेका मन्त्रीहरूकै अनुहार हेर्नुहोस् विभिन्न पार्टीबाट भएका जसलाई मधेस केन्द्रित तपाईँ भन्दै हुनुहुन्छ म भन्दिनँ तिनीहरू अब अशोक राईजी जसपाको मन्त्री हुनुहुन्छ पक्कै मधेस केन्द्रित होइन होला होइन खैर म अरू पार्टीको कर टिप्पणी गर्न चाहन् होइन किनभने हिजोसम्म राजनीतिक पृष्ठभूमि तपाईँहरूको मधेस केन्द्रित रहन्थ्यो होइन सबै मधेसवादी दलहरू एक ठाउँमा सङ्कट थियो मधेसलाई पहिचानको आवश्यकता थियो जुन बेला गुरुङ प्रतिवेदन भने आएको थियो जसले सबै मधेसीलाई को अस्तित्वमाथि प्रश्न उठाएको थियो पञ्चायत कालमा बेला हामी होम्मिएको हो त्यसमा अहिले मधेसको समस्याहरू समाधान भयो मैले त्यो भनिनँ त्यसबेला होमिएको भएको हुनाले पछि हामी एउटा प्रगति गर्दै गएपछि नयाँ नयाँ पात्रहरू आउन थाले अहिले त समस्या के छ हामी त्यस बेला राजनीति गर्दा मधेसमा एउटा मधेसी समुदाय एउटा इकाइको रूपमा थियो अहिले जात जातमा बाँडिया छन् र विभक्त मधेसले केही प्राप्त गर्दैन सिधा कुरा हो यो कमाइले भन्ने आँट गर्ला तर म हिजो मात्रै जनकपुरमा भनेको मैले यही हो कि जात जातमा मधेस विभक्त भएको छ हिजो एउटा इकाइ थियो होइन आज त्यो त्यो फेरि नेताहरूले नै ने, आफ्नो जातीय अनुकूल सङ्गठन बनाउन सजिलो जो कमजोर नेता छ नि जसमा वैचारिक कमजोर कमजोरी छ चा, विचार छैन सिद्धान्त छैन त्यसले जातिको सहारा लिन्छ त्यही भइरहेछ मधेस मधेसमा चुनावको बेलामा खास गरी जातीयताको आधारमा चाहिँ क्यान्डिडेट छान्ने भने मैले भनिरहेको छु त्यही त भइरहेछ त्यही भइरहेछ अहिले जा माइन नेताहरू पनि सङ्गठन बनाउँदा पार्टी बनाउँदा आफ्नो जात खोज्ने सङ्गठन बनाउने त्यस्तो त्यस्तो धन्दा किन त्यो कमजोर नेताको त्यो उनको दोष छैन कि उनी सिद्धान्तहीन छन् विचार हिँड्छन् त्यस कारणले जातिको सहारा लिन्छन् कुट सिद्धान्त र विचारमा राजनीतिक भइरहेको छ राजनीतिक त अहिले व्यापार भएन र होइन अहिले तर दुनियाँ त ते त्यसमा टिका छैन नि होइन राजनीतिकलाई त अहिले पछिल्लो समय व्यापार बनाइदिएका छन् उन्नाइस सय नब्बेपछि विश्वमै जब सोभियत सोभियनको अवसान भयो दुई ध्रुवबाट विश्व एक ध्रियोमा आएँ त्यसबेलादेखि नै विचार र सिद्धान्तको राजनीति विश्वमै कमजोर हुँदै गएको छ समाप्त भएको छैन है कमजोर हुँदै गइरहेको छ त्यसको प्रभाव स्वाभाविक हो दक्षिण एसियामा पनि पर्यो र त्यसको निर्वाचनले के हुन्छ भने निर्वाचन गराउँदाखेरि निर्वाचन हुँदा पटक पटकको यो जुन आवधिक निर्वाचन हो जो लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण अङ्ग पनि हो त्यसमा चाहिँ विभिन्न इस्युहरू यस्तो उम्मेदवार हुँदाखेरि यो इस्यु आउँछन् त्यो चाहिँ हेर्छन् अब फेरि हाम्रो दक्षिण एसिया के भने सामाजिक रूपले विभाजित समाज हो पहिलेदेखि नै धर्मले पनि हिन्दू धर्मले पनि छुत अछुत आफैले अङ्गीकार गरेर ल्याएको समाज हो त्यस कारणले यो सबैको इफेक्ट प्रभाव चाहिँ राजनीतिमा पर्छ होइन हामीले नेता चाहिँ झनै झनै भगवान्को दाजुभाइ जस्तो ठान्ने सु खोज्ने होइन त्यस्तो एकदम इमान्दार होस् बलवान होस् शक्तिमान होस् तर निर्वाचनमा अलिकति खर्च पनि गरोस् अलिकति मासु पनि रक्सी पनि त्यो गरोस् भने पनि चाहना राख्ने यो दुइटै एकातिर इमान्दार नेता, नेता खोज्छौँ अर्कोतिर चुनाउको बेलामा मासु कसले खुवाइदिन्छ पैसा कसले बाँडिदिन्छ यो विकृतिहरू देखा परिरहेको छन् यही सब कारणले तपाईँ चुनाव हार्नु मलाई म म मेरो कारणले हार्यो हो म अरू कारणले हार्यो अध्यक्ष एउटा कुरा बताउनुहोस् म जाँदा जाँदै अन्तिम प्रश्नतिर पनि छु युवाहरूको लागि तपाईँको योजना के छ तपाईँको प्लानिङहरू के राख्नु भएको छ युवाहरू जुन वैदेशिक रोजगारमा जान बाध्य भएका छन् बाकसमा फर्किएर आइरहेका छन् होइन जसरी युवाको कुरा भयो मधेसको लागि तपाईँको भूमिका के हुनेछ कुरा म हिजो मात्रै एकजना विद्वानसँगै मेरो कुरा हुँदाखेरि उहाँ धेरै यो रसियामा गएर सेनामा भर्ता भएर फर्केको मान्छेको पीडा सुनाउनु उहाँलाई पीडालाई चिन्ता थियो मेरो प्रश्न के थियो उहाँ ऊ रसिया गयो किन अरू देशको लडाइँमा भाग लिन गयो अनि देशभक्ति कहाँनिर गयो त्यसको होइन हिजोका पञ्चायत पृष्ठभूमिका मान्छेहरूले पछि आएर गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर भन्ने त्यस बेला राजाको पालामा किन गरिएन हरेक कुरो चाहिँ अलिकति जे जे रूपमा हामी बढी जान्छौँ सारमा जाँदैनौँ क्या ऊ जानु नै मूर्खता होइन र भने रसियन आर्मीमा पैसा पाइन्छ भन्दै जानु भने अनि त्यसको सोच के हो त्यो यहाँ नेपालमा भोकै मर्नु भन्दा त बरु उता कोही खेती बाँझो छ म गाउँमा बसिरहेको छु खेती बाँझो छ होइन खेती यहाँ हाम्रो चाहिँ जति कति फर्केर कति राम्रो काम पनि गरेका छन् विदेशबाट आएर चाहिँ किबी उत्पादन गर्ने अरू फलफुल उत्पादन गर्ने राम्रो तरकारी उत्पादन गर्ने कुखुरा पालन गर्ने राम्रो गरिरहेका छन् तर यो जुन एउटा चल्यो नि विदेशमा जाने विदेशमा दुई दुई किसिमको विदेशमा जाने रहेछन् एउटा खाडीमा जाने ती आवश्यकता गरिबी आदि इत्यादि अभावलाई मेट्नलाई एउटा चाहिँ के भन्ने अहिले प्लस टू पास गर्ने बित्तिकै देशै छोडेर जाने ती फर्किनेवाला त्यो बाध्यता बस फर्किलानु अलग कुरो कोई कोई, बड़ा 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 हो तर तिनको के छ भने मनो मनोविज्ञान कि तिनको परिवारका तिनको नातेदारका कोइन कोइनको तिनको छिमेकीका कोइनको अस्ट्रेलिया बसिरहेछ बडा रमाइलो भइरहेछ क्यानाडा बसिरहेछ रमाइलो हुँदैन अनि अस्ट्रेलिया बस्नेहरू रमाइलोमा छैनन् उसले सोचे त्यही हो जो जाने छ नि यहाँको दुःख हेरेर यहाँ रोजगारी छैन पढे लेखेका डिग्री बोकेका मान्छेहरू अब कतिपय यस्तो हेरेँ हामीले ब्याचलर ब्याचलर मेरा मेरो छोरो स्पेनबाट पढा हो कुरो बसेन त्यहाँ ऊ अहिले आएर ऊ एउटा उद्योग गरिरहेछ होइन गाउँमा एउटा उद्योग त्यस्तो उदाहरणहरू छ तर कस्तो छ भने पढे लेखेका म्यादी प्रहरीमा हामीले देख्यौँ म्यादी प्रहरीमा एक महिनाको जागिरको लागि ब्याचलर छ यस्तो छ निजी क्षेत्रले यहाँ रोजगारी दिने हो कि सर हामी कहाँ एउटा फिलोसफीमा कमजोरी के छ भने राज्यले दिने रोजगारी भनेको निजामती सेवा आर्मी पुलिस जति छ नि यसमा यसको एउटा लिमिट हुन्छ होइन अर्को के हो भने निजी क्षेत्र विस्तार गऱ्यो भने निजी क्षेत्र हामी कहाँ के हो भने उत्पादनमुखी होइन उद्योग मैत्री छैन यो के छ भने ब्याङ्कहरू पनि त्यस्तै छन् निजी ब्याङ्कहरू तिनीहरू के भने व्यवसायलाई अगाडि बढाउने ट्रेडलाई अगाडि बढाउने खालका छन् त्यसमा त्यसमा चाहिँ के हुन्छ भने बेरोजगारी हल हुँदैन उद्योगहरू भयो उत्पादनमुखी भयो भने हल हुने हो अर्थशास्त्रले त्यही भन्छ बिग्रिया छ अर्थशास्त्र आ, हामी चाहिँ राजनीतिक शास्त्रद्वारा त्यसको समाधान खोजेर हुँदैन त्यो रसायन शास्त्रद्वारा त्यसको समाधान खोजेर हुँदैन अहिले पनि अर्थतन्त्रमा आएको गिरावटको मूल कारण के भने निजी ब्याङ्कहरूको अराजक व्यवहारले गर्दा आज चाहिँ मुलुक यो ल्यान्डलर्क कन्ट्रीमा उपाय के त अब कस्तो उपाय उपाय समस्या त हामी धेरै देख्छौँ उपाय के त जति पनि छ राम्रैसँग भइरहेको हुन्छ कुरो के हो भने अतिरिक्त आत्मा भएर पनि बसेर भएन नि हामी जस्तो हाम्रा नीतिहरू उद्योग मैत्री छैनन् म स्वयं सरकारमा बसेर अनुभव गरेको विषय हो उद्योग मैत्री नीति छैन त्यस कारणले अब चार पाँचवटा बसेर एउटा ब्याङ्क खोले त्यसमा चाहिँ व्हाइट कलर एकदम टाई लगाएर ए देशको अर्थतन्त्र खस्किँदैछ दे ब्याङ्कहरूको नाफा बढ्दैछ के हो यो कहाँबाट कुन अर्थतन्त्र अर्थशास्त्रले चाहिँ यसलाई पुष्टि गर्न सक्छ कसैले सोध्या छ त्यो कुरो सरकारले पनि कुनै बेलामा यसरी चाहिँ यो समस्या भयो किनभने राष्ट्र ब्याङ्कको जिम्मा हो राष्ट्र ब्याङ्क आफै लाचार छ राष्ट्र ब्याङ्क लाचार भएको हुनाले यो ब्याङ्किङको त्यसैले गर्दा के भयो भने ब्याङ्कको पहुँच भयो भा। नभएको हुनाले मिटर ब्याजी जन्मिए फेरि गाउँ गाउँतिर ब्याङ्कले लोन दिन सकेन दिन चाहेन उसले मिटर ब्याजी अरूसँग लोन लिन थाले यो सम्बन्ध सर्कल तयार भएको छ त्यसका लागि ओभरअल गर्नै पर्ने भएको छ मधेसको मुद्दाहरू अब कस्तो भयो मधेसको समस्याहरू समाधान भयो भएको छैन मधेस छतवित छ त संहिता छ सरकार छ सबै कुरा छ होइन मैले भने विकृत संहिता छ संहिताभन्दा विकृत संहिता छ अनि एउटा कुरा के हामीले आन्दोलनहरू भएको थियो नि महिना नही महिना पहिचान लगायतका कुराहरू मधेसले जो प्राप्त गरेको थियो हामी स्टुडेन्ट हुँदाखेरि हामीलाई थाहा छ पछिल्लो पनि दिवन मलाई था चा। थाहा छ पहिचान लगायतका स्वाभिमान सम्मानको विषयमा हामी धेरै अगाडि बढ्यौँ यसमा त्यो आन्दोलनले गएर कसैले चन्दा पुरस्कारमा दिएको होइन फेरि त्यो त्यो लडेर नै लिआ मधेसले कसैले एकदम दिएँ यसलाई यो त हाम्रै हो भनेर त्यसरी होइन तर मधेस एउटा नयाँ जटिलतामा आफै भएको छ म भर्खरै मधेस प्रदेशबाट नै आइरहेको छु मैले भने जातीय भावना यति तीव्र ती भएर गएको छ कि त्यहाँ चाहिँ सामाजिक सम्बन्धहरू पनि अब बिग्रिन थालेछन् हुँदा हुँदा क्लबहरूको चुनावमा पनि अब त्यो देख्न थाल्यो अरू चुनाव त छोडिदिउँ सामान्य क्लबहरूको चुनावमा पनि जातीय भावना मैले मैले देखेर आइरहेको छु अहिले भने यसले चाहिँ मधेसलाई को हितमा जाँदैन मधेस अहिले छतवित नै छ यसमा दुई मत छैन